प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा सम्भावना हुने निर्वाचन आयोगको निष्कर्ष। एमालेले जनप्रतिनिधिलाई प्रशिक्षण दिने, लोसपालाई 2 मन्त्री र 1 राज्य मन्त्री दिन मन्त्रालय फुटाउने तयारीमा प्रधानमन्त्री शेरबहादुर देउवा। अवरोध गर्नेलाई लाठी हानेर बन्चरी डाँडामा फालियो 157 ट्रक फोहोर। मन्त्री बन्न नपाएको झोग पार्टी र गठबन्धनमा देखाउँदै नेताहरू। मन्त्री फेर्ने प्रयास असफल भएपछि माधव कुमार नेपाल दुखी, देउबाले भने पछाडि हेरौँला। माधव कुमार नेपाललाई देउबाको आश्वासन बजेट पारितपछि मन्त्री हेरफेर गरौँला। नयाँ राजनीतिक समीकरणको खोजीमा नेकपा एस गठबन्धन ध्वस्त हुने सङ्केत। आफ्नै मन्त्रीहरूले दाम्लो चुडाएपछि निरीह बने माधव कुमार नेपाल। काठमाडौँ महानगरपालिकाको कार्यपालिकामा काङ्ग्रेसलाई बहुमत, माओवादी केन्द्रलाई सान्त्वना। नेकपा एमालेलाई भने शून्य। हत्या अभियोगमा अध्यक्ष सहित 3 जना पूर्वपक्षका लागि जेल चलान। पर्समा सत्तारूढ दल गठबन्धनमा नयाँ ट्विस्ट। एमालेसँग मिलेर जिससको नेतृत्वमा जसपाको उम्मेदवारी। 5 दलीय गठबन्धनको निरन्तरता आगामी चुनावसम्म रहने नेता माधव कुमार नेपालको भनाई। महानगरपालिकाको कल सेन्टरमा आएको फोन उत्तर दिनै कठिन। काठमाडौँमा बालेन शाह तनावमा। माधव कुमार नेपाललाई देउबाले आश्वासन दिएपछि नेकपा यसमा मच्चियो हङ्गामा। र एकाएक बाल्यकालदेखिकै साथीहरूले मन्त्रीको हत्या गरेपछि जताततै मच्चियो रडाको। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, स्थानीय तहको निर्वाचन मत परिणामले पैदा गरेको निराशाका कारण असन्तुष्ट बनेको नेकपा एकीकृत समाजवादी पार्टी नयाँ राजनीतिक समीकरणको खोजीमा देखिएको छ। 5 दलीय गठबन्धनको जगमा चुनावमा होमिँदा अपेक्षित परिणाम आउन नसकेकाले नयाँ समीकरण बारे सोच्ने अवस्थामा पार्टी पुगेको जानकारी प्राप्त भएको छ। त्यसो त निर्वाचन अघि तालमेल गर्दा नै अपमान भएको निष्कर्षमा सो पार्टीका नेताहरू पुगेका थिए। उनीहरूको त्यही निष्कर्षमा थप बल परिणामले पुर्याइदिएको छ। भागभण्डाको हिसाब मिलाउनमै गडबडी देखेको समाजवादी मत परिणाम आएपछि सत्तारूढ दल गठबन्धनप्रति असन्तुष्ट मात्रै छैन, राजनीतिक विरक्तिमा समेत रुमलिएको देखिएको छ। फलस्वरूप चुनावी समीकरण फेरबदल गर्ने सम्मानको बहस पार्टीभित्र चल्न थालेको छ। अध्यक्ष माधव कुमार नेपाल निकट एक नेताका अनुसार पार्टीभित्र आगामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्यमा निर्वाचनमा रणनीति फेरेर अगाडि बढ्नुपर्ने बहस सुरु भएको छ र त्यसका लागि केही एमाले नेताहरूसँग छलफल भएको समेत ती नेताले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली सच्चिएको र लचिलो भएको अवस्थामा एमालेसँगै तालमेल गरेर जानुपर्ने बहस समाजवादीमा सुरु भएपछि गठबन्धनमा हङ्गामा मच्चिएको छ। यसैबीच यता मन्त्री हेरफेर गर्ने एकीकृत समाजवादीको निर्णय प्रधानमन्त्री देउबाले अस्वीकार गरेपछि यसको असर पार्टी र गठबन्धन सम्बन्ध देखिने खतरा बढेको छ। यो निर्णयले सरकार अल्पमतमा पर्ने र जसमा फुटको सङ्कट टरे पनि एकीकृत समाजवादी भित्र भने विद्रोह सुरु भएको छ। पार्टीका केही नेताहरूले गठबन्धन नै छड्ने सम्मको चेतावनी समेत दिएका छन्। यसैबीच नयाँलाई मन्त्री परिषदमा पठाउने एकीकृत समाजवादीको निर्णय प्रधानमन्त्री देउबाले अस्वीकार गरेपछि यति बेला गठबन्धन र नेकपा यसभित्र भाँड भैलो मच्चिएको छ। देउबाले अस्वीकृत गरिएको अहिले एकीकृत समाजवादीमा तरङ्ग पैदा भएको छ। आइतबार एकीकृत समाजवादी पार्टीले 4 जना पुराना मन्त्री फिर्ता बोलाएर नयाँ नियुक्त गर्न नामावली बुझाए तापनि प्रधानमन्त्री शेरबहादुर देउबाले अस्वीकृत गरेपछि यति बेला सो पार्टीमा निकै बवाल मच्चिएको हो। दर्शकबिन, यसैबीच यता अवरोध गर्नेलाई लाठी हानेर बन्चरे डाँडामा काठमाडौँबाट लगिएको 157 ट्रक फोहोर फालिएको छ। बालेन्द्र शाह यति बेला तनावमा देखिएका छन्। स्थानीयको अवरोध चिर्दै काठमाडौँ महानगरपालिकाले 157 ट्रक फोहोर बन्चरे डाँडाको डम्पिङ साइडमा फालेको छ। सोमबार बेलुकाको सहमतिपछि पनि केही स्थानीयले फोहोर फाल्न अवरोध गरेपछि बल प्रयोग गरेर फोहोर फालिएको हो। मंगलबार करिब 1200 मेट्रिक टन फोहोर ल्यान्डफिल्ड साइडमा लगिएको थियो। जेठ
14 गतेसम्म बन्चरे डाँडामा फोहोर फालिए पनि त्यसपछि स्थानीयले अवरोध गरेका थिए। निरन्तर अवरोधका कारण काठमाडौँ सहित उपत्यका पालिकाका सार्वजनिक स्थल डम्पिङ साइट जस्तै बनेपछि सोमबार बेलुका शहरी विकास मन्त्रालयले ककनी धुवानी बेसीका स्थानीय तहका प्रमुख बीच सहमति भएको थियो, तर सहमतिलाई कार्यान्वयन नगरेपछि सो स्थानमा झडप भएको जानकारी प्राप्त भएको छ। अवरोधलाई लाठी हानेर बन्चरे डाँडामा 157 ट्रक फोहोर फालिएको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अघि सत्तारूढ दल गठबन्धन बाहिर रहेका लोकतान्त्रिक शक्तिहरूलाई गठबन्धनमा भित्र्याउन कोसिस गर्दै आएका प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई मन्त्रालय फुटाएर भए पनि सरकारमा भित्र्याउने तयारी गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा लोसपालाई तत्काल सरकारमा ल्याउन 2 मन्त्री र 1 राज्य मन्त्री दिन तयार भएका हुन्। सो विषयमा देउवा र लोसपाका अध्यक्ष महन्त ठाकुरबीच सहमति भइसकेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको आन्तरिक तयारी अगाडि बढाएको छ। आयोगका अनुसार 1 असारबाट मतदाता नामावली सङ्कलन गर्ने, पाएक स्थानका मतदाता स्थलको विवरण माग गर्ने तथा निर्वाचन सम्बन्धी कार्यविधि र नियमावली परिवर्तन लगायतका काम अगाडि बढाउने बताएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपालियाका अनुसार सरकारले निर्वाचनको मिति तोक्ने भएकाले त्यसअघि आयोगले आफ्नो तयारी अगाडि बढाएको जानकारी प्राप्त भएको छ। यसबारे आयोगसँग सरकार र दलहरूले औपचारिक रूपमा अनौपचारिक रूपमा निर्वाचन मितिबारे परामर्श समेत गरेको बताएका छन्। आयोगले 22 मङ्सिरमा पदावधि सकिने निष्कर्षका आधारमा आयोगले तयारी थालेको उनीहरूले जानकारी दिएका छन्। औपचारिक रूपमा सरकारले आयोगलाई परामर्शका लागि बोलाएको छैन। औपचारिक रूपमा सरकारका तर्फबाट मन्त्रीहरू र राजनीतिक दलबाट कहिले उपयुक्त हुन्छ भनेर चासो राखिएको छ। उनले भने, हामीले सबै रूपमा कार्तिक अन्तिम साता या मङ्सिरको सुरुवातमा उपयुक्त हुने देखेका छौँ। यही परामर्श उहाँहरूलाई दिएको जानकारी प्राप्त भएका छ। दर्शकबिन यसैबीच यता क्यारिबियन मुलुक मेडिनिक रिपब्लिकका वातावरण तथा प्राकृतिक स्रोत साधन मन्त्रीलाई उनको कार्यकक्षमा आफ्नै एकजना घनिष्ठ मित्रले गोली हानेर हत्या गरेका छन्। अचानक गरिएको आक्रमणको समय 55 वर्षीय मन्त्री ओर्लान्डो जोगेट मेरा एउटा बैठकमा भाग लिइरहेका थिए। उनीमाथि कम्तीमा 6 पटक गोली लागेको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। राष्ट्रपतिका प्रवक्ताले हत्यारा मन्त्रीका बाल्यकालदेखिका मित्र मिगेल क्रुज रहेको जानकारी दिएका छन्। अहिले उनी प्रहरी हिरासतमा रहेका छन्। हत्या गर्नुको उद्देश्य स्पष्ट नभएको जानकारी प्राप्त भएको छ। जोर्गी मेराको परिवारले जारी गरेको एक विज्ञप्तिमा भनिएको छ, मेरालाई उनकै बाल मित्रले धेरै पटक गोली हानेर हत्या गरेका छन्। मेराका महान गुणहरूमध्ये एक आक्रोश नपुग्नु पनि भएकाले हाम्रो परिवारले यो कुकर्म गर्नेलाई पनि क्षमा प्रदान गर्दछ बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई नेपाली काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले बजेट पारित भएपछि मन्त्री हेरफेर गर्ने आश्वासन दिएका छन्। एकीकृत समाजवादीको सचिवालय बैठकले गत आइतबार मन्त्री हेरफेर गर्ने निर्णय गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले बजेट पास भएपछि सोच्न सकिने बताएपछि माधव कुमार नेपाल निकै फायर भएका छन्। अहिले विषयगत मन्त्रालयको छलफल जारी छ। विषयगत मन्त्रालयको छलफल सकिए लगत्तै सम्बन्धित मन्त्रालयका मन्त्रीले जवाब दिनेछन्। त्यसपछि आर्थिक विधायक पेश भई पारित हुनुपर्ने छ। त्यसपछि मात्रै बजेट पारित गर्ने अन्तिम प्रक्रियामा जाने रहेको छ। त्यो समय जेठ महिनाभरिसम्म सकिने बताइएको छ। यदि छलफल लम्बिँदै गएमा असार पहिलो सातासम्म पुग्न सक्ने आकलन गरिएको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवाले बजेट पारितकै प्रक्रियामा भएकाले पास गरे भए लगत्तै मन्त्री हेरफेर गर्ने आश्वासन दिएको एकीकृत समाजवादीका एक मन्त्रीले जानकारी दिएका छन्। अहिले बजेट पारितकै प्रक्रियामा छ। बजेट पारित भए लगत्तै एकीकृत समाजवादीका मन्त्री हेरफेर हुने प्रधानमन्त्रीज्यूले आश्वासन दिनुभएको छ। एकीकृत समाजवादीका ती मन्त्रीले भने, तर एकीकृत समाजवादीका मात्रै मन्त्री हेरफेर गरे जसपा माओवादी र काङ्ग्रेसमा पनि मन्त्री हेरफेर गर्न प्रेसर बढ्छ। त्यसैले बजेटपछि मात्रै मन्त्री हेरफेरको विषयमा के हुन्छ भन्न अरू नसकिने उनले जानकारी दिएका छन्। दर्शकबिन भारतीय सशस्त्र सीमा बल एसएसबीको संरक्षणमा भारतीय सशस्त्र वन रक्षकले कञ्चनपुरको दोधारा चाँदनी स्थित 10 गजा क्षेत्रको जमिन कब्जा गर्न लगाएको काँडे तार र सिमेन्ट पोल सशस्त्र प्रहरी बल नेपाल एपीएफले हटाएपछि भारतीय विस्तारवादहरूको होस हवास उडेको छ। 10 गजा क्षेत्रको जमिन आफ्नो तर्फ पार्न भारतीय सुरक्षाकर्मीले गाडेको सिमेन्टका पोल र काँडे तार सीमा सुरक्षार्थ देवी स्थानबाट तैनात सशस्त्र प्रहरी बल नेपालको बोर्डर आउट पोस्ट बीओपीबाट खटिएको टोलीले हटाएको हो। यो हटाएसँगै भारतीय विस्तारवाद निशब्द बनेको छ। सिमेन्टेड पोल गाडेर 10 गजाको जमिन आफ्नो तर्फ
चोर्नको लागि काँडेतार जाली लगाएको सुइँको पाएपछि जेठ 18 मा नेपालको सशस्त्र प्रहरी बल टोली भारतीय अनाघृत संरचना हटाउन पुगेको थियो। सशस्त्र प्रहरी बलले 10 गजमा बनाइएका संरचना हटाउन थालेपछि भारतीय सुरक्षाकर्मी माथि भनाभनमा उत्रिएको स्रोतले बताएको छ। तर 10 गजमा संरचना बनाउन नदिने सशस्त्र प्रहरीको अडानपछि एसएसबी र सशस्त्र सीमा बलको टोलीपछि हटेको थियो। त्यसपछि सशस्त्रले सिमेन्टेड पोल र काँडेताल हटाएर 10 गजाको नेपाली भूभाग खाली गराएको हो। यो विषयमा सशस्त्र प्रहरी प्रधान कार्यालय गृह मन्त्रालयलाई पनि जानकार गराएको थियो। गृह स्रोतका अनुसार अनाघृत रूपमा संरचना बनाएको विषयमा भारतीय पक्षलाई समेत जानकारी गराउन गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पत्रचार गरेको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। गृह मन्त्रालय स्रोतले भने 10 गजाको भूभाग भारतले आफ्नो तर्फ पार्ने गरी भारतीय पक्षले सिमेन्टका पोल र काँडेताल लगाएको रहेछ। सशस्त्र प्रहरी टोली पुगेर ती संरचना हटाएको भत्काएको छ। नेपालीले निकै ठूलो काम गरिरहेको छ।